नेकपा एमालेको नारालाई डेन्टिङ पेन्टिङ गरेर समृद्ध नेपाल सुखी नेपालीलाई समुन्नत नेपाल सम्मानित नेपाली भनेर यो त लाटालाई पनि थाहा हुन्छ त ठाडो चोरी हो त। हामीले चितवनमा जनपरिचालन गऱ्यौँ, काङ्ग्रेसले हात उठाइहाल्यो। सौदाबाजी गरिरहेछन् माधव नेपाल प्रचण्डले आफ्नो स्वार्थमा। काङ्ग्रेस खोज्नुपर्ने हालतमा काङ्ग्रेसको महाधिवेशन भइरहेछ नि। पुष्पकमल दाहालको नेतृत्वमा क्रान्तिकारी पार्टी जनताले खुट्टी देखिसके के नेपालमा क्रान्ति हुने यो वाहियात कुरातिर हामी जानहुन्न। एउटा व्यक्तिलाई हटाएर मात्रै समस्या समाधान हुने होइन भन्ने हो। अब बारका मित्रहरू चाहिँ आफ्नो मर्यादामा बस्नुपर्छ। केपी शर्मा ओलीबाट न्याय पाएनौँ भने हामीले कहाँबाट पाउँला भन्नुभएको छ। आफ्ना गल्तीप्रति एक खालको पश्चाताप बोधमा उहाँहरू हुनुहुन्छ, त्यसका निम्ति धन्यवाद छ। उहाँको अवतरण सौराहमा भइसक्यो। उहाँ उठ्नका लागि रहर पुर्याउनका लागि चुनाव लड्नु भएको थियो। हारिसकेपछि फेरि व्यवस्थापन के को व्यवस्थापन हो? अब उहाँको मनमा के छ? विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका युवा नेता सूर्य थापा हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। पछिल्लो समय बारका प्रतिनिधिहरू अध्यक्ष कमरेड ओलीलाई भेट्न पुग्नु भएको थियो। उहाँहरूको आशय के हो? नेकपा एमालेको धारणा के हो बताइदिनु। बारका साथीहरू चाहिँ आन्दोलन भन्नुहुन्छ। बारका सबै होइन, केही पदाधिकारीहरू र केही पूर्व पदाधिकारीहरू प्रधान न्यायाधीशलाई हटाउनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यो 20% मात्रै माग हो। अब बाँकी 80% पनि थपेर त्यसलाई 100% पूर्ण बनाऊँ भन्ने अध्यक्ष कमरेडले उहाँहरूलाई सिधासिधी बुझ्ने गरी भन्नुभएको छ। भनेको के हो भने संवैधानिक इजलासमा बसेर परमादेश जारी गर्ने, संविधान विपरीत फैसला गर्ने, मिसयुज हुने उहाँहरू सबैलाई महाभियोग लगाउने भने ठिक छ। एउटा व्यक्तिको फेरबदलीले मात्रै, एउटा व्यक्तिलाई हटाएर मात्रै समस्या समाधान हुने होइन भन्ने हो। तैपनि त गतिरोध अदालतको त छँदैछ। अपेक्षा राखेर उनीहरू त्यहाँ पुगेका छन्। एमालेको भूमिका खोजिराखेको स्थिति छ। कसरी गर्छ त एमाले? उहाँहरू हिजो चाहिँ कोसँग मिलेर सरकारबाट हटाउनु भयो। परमादेश जारी गराउन उहाँहरू नै सक्रिय हुनुभएको हो। अहिले फेरि अब प्रधान न्यायाधीश हटाउने भन्दै हुनुहुन्छ। उहाँहरूको बारका साथीहरूको काम यो चाहिँ संविधान कानुन सम्मत सर्वोच्च न्यायालयको स्वतन्त्र हैसियत अनुरूप, त्यसको मर्यादा र गरिमा अनुरूप भएन। त्यो हाम्रो अध्यक्ष कमरेडले उहाँहरूलाई आम्ने सामने राखेर सिधा पनि भन्नुभएको छ। आम रूपमा चाहिँ त्यसप्रतिको पर्सेप्सन पनि सबैलाई यही छ। अब बारका मित्रहरू चाहिँ आफ्नो मर्यादामा बस्नुपर्छ। उहाँहरू संविधान कानुनको पालना र त्यसको चाहिँ स्वतन्त्र न्यायालयको गरिमा बढाउन नै केन्द्रित हुनुपर्छ। अहिले त्यस अनुरूपको काम गरिरहनु भएको छैन। उहाँहरूको अपेक्षा एमाले पुरा गरिदिन सक्दैन। त्यसो भए उहाँहरू त्यो अपेक्षा पुरा गर्ने बाटोमा हुनुहुन्न। 20% मात्रै खुद्रा माग लिएर हिँड्नु भएको छ। त्यसलाई 100% पुरा गर्ने खालको बनाउनु पर्यो। र ठिक छ नि त, न्यायालय सुधारका निम्ति गठन भएको कार्यदलले, समितिले, उच्चस्तरीय समितिले दिएको प्रतिवेदन अनुसार सुधार गर्ने हो भने त्यस ढङ्गले जाउँ न भन्ने सुझाव हो। यो व्यक्तिप्रतिको आग्रह, पूर्वाग्रह, रिस राग द्वेषका आधारमा चलेर त भएन। उहाँहरूलाई धन्यवाद यस्तो छ कि हिजो केपी ओली नै सबै समस्याको बाधक हो भन्नुहुन्थ्यो। अनि उहाँको निवासमै पुगेर उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ, आग्रह गर्नुभएको छ। केपी शर्मा ओलीबाट न्याय पाएनौँ भने हामीले कहाँबाट पाउँला भन्नुभएको छ। कतिपय कुरामा उहाँहरू चाहिँ सच्चाइमा आफ्ना गल्तीप्रति एक खालको पश्चाताप बोधमा उहाँहरू हुनुहुन्छ, त्यसका निम्ति धन्यवाद छ। यो एउटा पाटो भयो। अर्को पाटो एमाले जसरी महाधिवेशन सम्पन्न गरेर अहिले एउटा पुनर्ताजगी ढङ्गले एमालेलाई हाँकिराखेको स्थिति छ। यो नेतृत्वले, तपाईँ पनि निर्वाचित हुनुभएको छ। अहिले एमाले भित्रको गतिरोध अब साम्य भयो, मिल्यो एमाले? हाम्रो त गतिरोध थिएन। हाम्रा कतिपय समस्याहरू प्रकट भएका थिए। माधव नेपालको नेतृत्वमा एउटा हिस्सा बाहिरिएर एउटा छुट्टै गुट बनाएको छ। एउटा हिस्सा चाहिँ 10 बुँदे सहमति मार्फत पार्टी नेतृत्वमा फर्किनु भएको छ। महाधिवेशनबाट आम रूपमा उहाँहरू नेतृत्वमै आउनु भएको छ। अब एमाले चाहिँ महाधिवेशन अघिको कुन कहाँबाट आएको, कुन विरासत, कुन लिगेसीबाट आएको भन्ने स्थिति छैन। अब सिङ्गो नेकपा एमाले
नयाँ ढङ्गले जुर्मुराएको छ, नयाँ ढङ्गले एकताबद्ध भएको छ, समस्याहरू समाधान गरेको छ। विधिले समाधान गर्नुपर्ने विधिले, सहमतिले समाधान गर्नुपर्ने सहमतिले, विचारले समाधान गर्नुपर्ने विचारले, सङ्गठनात्मक व्यवस्थापनले समाधान गर्नुपर्ने सङ्गठनात्मक व्यवस्थापनले, यी सबै कामहरू एमाले 10औं राष्ट्रिय महाधिवेशन मार्फत सम्पन्न गरेको छ। हामीले ऐतिहासिक रूपमा सफलताका साथ यो महाधिवेशन सम्पन्न गरेका छौँ। होइन, महाधिवेशन सम्पन्न भयो, त्यसमा दुई मात्र होइन, तर रावलजीहरूको व्यवस्थापन गर्ने कुरामा रावलजीको जुन उडान छ, यो उडानलाई अवतरण गर्ने कुरामा एमाले फेरि चुक्दैछ भन्ने अवतरण सौरामा भइसक्यो। उहाँ उठ्नका लागि, रहर पुर्याउनका लागि चुनाव लड्नु भएको थियो, 223 मत ल्याउनु हो। त्यो परिणामले नै व्यवस्थापन गर्यो, परिणामले नै व्यवस्थापन गर्यो। र मान्छे निर्वाचन लड्ने, सहमतिमा उपाध्यक्ष हुनु सन्धा नमान्ने, अनि निर्वाचनको रहर पुर्याउने, अनि हारिसकेपछि फेरि व्यवस्थापन के को व्यवस्थापन हो? अब पार्टीमा चाहिँ पर्खिने हो। अब 5 वर्षपछि चुनाव लड्ने, उहाँलाई त उपाध्यक्ष प्रस्ताव गर्नुभयो हो नि त अध्यक्षले। त्यसो भएर उहाँ म एक्लै अब अतिरिक्त व्यवस्थापनको कुरा पार्टीले सोच्दैन। अब रावलजीको आवश्यकताका हिसाबले जरुरी पर्दा पार्टीले सोच्ने भनेको त्यो बाध्यात्मक व्यवस्थापन होइन के त्यो। रावलजीलाई पार्टीबाट बाहिर जानुहोस् भन्ने हाम्रो कुरा होइन, उहाँ नेतृत्वमै रहनुहोस्, उपाध्यक्ष नै रहनुहोस् भनेर अध्यक्ष कमरेडले प्रस्ताव गर्नुभयो। मञ्चमा चाहिँ अन्तिम घडीमा नाम पढ्नु, पदाधिकारीहरूको नाम पढ्नु अघि पनि भन्नुभयो। अब उहाँलाई अब उहाँ केन्द्रीय सदस्य पनि हार्नुभयो एक मतले, अनि पदाधिकारी पनि हार्नुभयो, अध्यक्ष पनि हार्नुभयो। उपाध्यक्ष उहाँलाई हुनुहोस् भन्दा मान्नु भएन। मैले त्यही भएर सार्वजनिक रूपमै भने हो, अछाम साँफे बगरको कालाहाम उहाँको जन्मथलो भएको ओडा कमिटीमा गएर बस्ने हो त रावलजी। तपाईँ चाहिँ अब अध्यक्ष हार्नुभयो, केन्द्रीय सदस्यको शपथ गरेर नलिई उभिनुभयो। त्यतिखेर फाइनल चाहिँ हेर्दाखेरि, रिजल्ट हेर्दाखेरि उहाँले हार्नु भएको रहेछ। अब त्यतिखेर शपथ लिनु भएन उहाँले, अध्यक्षमा हार्नुभयो, उपाध्यक्ष अस्वीकार गर्नुभयो भनेपछि के हो त व्यवस्थापन भने? उहाँको मनमा के छ त्यो मनको कुरो त मान्छेलाई थाहा हुन्न नि त। ठ्याक्कै यो एउटा सन्दर्भमा यो एउटा उहाँको व्यवस्थापनका कुरा पनि अहिले उठिराखेका छन्। रावलजी अब फेरि अर्को ढङ्गले लाग्नु होला, एमालेको गतिरोध अझै रहला, सर्वसम्मत गर्ने कुरालाई चुनौती दिनुभयो, यस्ता कुराहरू बजारु कुराहरू भइराखेकै छन्। त्यही भएर मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ। पछिल्लो समय नेपाली काङ्ग्रेस पनि महाधिवेशन गर्दैछ। अब गगनजीसँग तपाईँ साह्रै जाइ लाग्नुहुन्छ किन? छैन, गगनजीसँग केही जाइ लागे होइन। चित्त नबुझेको तथ्यहीन कुरा गर्दाखेरि यो व्यक्तिगत रूपमा जाइ लागे होइन। गगनजीसँग मेरो मित्रता पनि त्यत्तिकै छ। उहाँले चाहिँ हाम्रो 9औं महाधिवेशनभन्दा अगाडिदेखिको नारा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा सङ्कल्प नारा हाम्रो पार्टीले तय गरेका थियो, त्यसलाई कपी पेस्ट गरेर हुबहु पत्रकारिताको भाषामा हुबहु प्रेस काउन्सिलले त्यो हुबहु भएको हेर्छ। राजनीतिक भाषामा त्यो नक्कल हो, ठाडो नक्कल। हामी सञ्चार क्षेत्रमा चाहिँ कम्प्युटर डेस्कटपमा चाहिँ के हेरिन्छ भने त्यो कपी पेस्ट हो कि कुनै मेहनत नगरिकन अरूले तयार गरेको चिज चाहिँ कपी गरेर पेस्ट गर्ने, प्रयोग गर्ने खालको जुन रवैया अपनाउनु भयो र यो मेरो हो जस्तो गर्नुभयो नि। यो एम्प्टी भेसल साउन्ड मच भन्ने अङ्ग्रेजीमा एउटा भनाइ छ। रित्तो भाँडो धेरै बच्छ जस्तो गर्नुहुन्न। मेहनत गर्नुहोस् न, मेहनत गरेर देशलाई नयाँ ढङ्गले ड्राइभ गर्ने गरी विचार नीति पोलिटिक्स दिएर अगाडि बढ्दा मेरो शुभकामना छ। केपी शर्मा ओलीले चाहिँ पेटेन्ट राइट कायम गरेको नेकपा एमालेको नारालाई डेन्टिङ पेन्टिङ गरेर समृद्ध नेपाल सुखी नेपालीलाई समुन्नत नेपाल सम्मानित नेपाली भनेर, यो त लाटालाई पनि थाहा हुन्छ त ठाडो चोरी हो त। यो नगर्नुहोस् न भनेको हो के, यो खुला सुझाव हो। त्यसमा उहाँलाई व्यक्तिगत रूपमा किन जाइ लाग्नु पर्यो? यो काङ्ग्रेस जसरी अधिवेशन गर्दैछ नि, यसको विचारधारात्मक पक्ष या काङ्ग्रेसको राजनीतिक भूमिका, अहिलेको ज्वलन्त राजनीतिक भूमिकालाई यो अधिवेशनले कतिको उजागर गरेको देख्नुहुन्छ र कसरी काङ्ग्रेस अगाडि बढ्दैछ? तपाईँको के प्रतिक्रिया छ? काङ्ग्रेसको एउटा नियमित अधिवेशन हो।
काङ्ग्रेसमा थिति एउटा महाधिवेशन 14औं महाधिवेशन गर्दै हुनुहुन्छ। नियमित काम हो के यो पार्टीको, संवैधानिक बाध्यता अन्तर्गत उहाँहरू यो गर्दै हुनुहुन्छ। भदौतिरबाट सुरु गरेर अब मङ्सिरको अन्तिमसम्ममा उहाँहरू निरन्तर यो प्रक्रियामा हुनुहुन्छ। शुभकामना छ। देशको एउटा पुरानो प्रमुख एउटा पार्टीको महाधिवेशन हुनु, पार्टी नेतृत्व विचार अपडेट हुनु नराम्रो होइन। तर काङ्ग्रेसमा के विधि थिति छ र? काङ्ग्रेसमा कुनै विधि थिति छैन नि त। शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउबा पञ्चायतको अन्तिमतिर बेलातिर बरालिँदा पनि यहीँ बसेर आन्दोलनको नेतृत्व गरे रामचन्द्र पौडेल चाहिँ त्यसका निम्ति कहिले पनि योग्य ठानिने स्थिति रहेन। सभापतिमा पनि स्थिति त्यही हो। अब मलाई अन्तिम पटक भन्दै शेरबहादुर तयार भइरहनु भएको छ। म गणेशमानजीको कान्छो छोरा हुँ भन्दै प्रकाशमानजी तयार हुनुभएको छ। यस पटक नै हो म भन्दै शेखर तयार हुनुभएको छ। रामचन्द्र चाहिँ अब पार्टीका बैठकहरूमा पनि नगइकन घुर्की लाउँदै म आउनु पर्यो भन्दै हुनुहुन्छ। शेरबहादुर चाहिँ मलाई अन्तिम पटक भन्दै हुनुहुन्छ। यी चिजहरू काङ्ग्रेसभित्र नेतृत्वको हानथाप देखिन्छ। त्यहाँ विचार, सिद्धान्त, नीति, सङ्गठन, हामीले विधान महाधिवेशनमा गरेका कामहरूको पाटोमा काङ्ग्रेस चाहिँ एकदमै अल्पत्र जस्तो अवस्थामा छ। नेतृत्वका निम्ति को सभापति, को केन्द्रीय कमिटीमा भन्ने चाहिँ हानथापमा देखिन्छ। हामीले चितवनमा जनपरिचालन गऱ्यौँ, काङ्ग्रेसले हात उठाइहाल्यो। अब एमालेलाई माफ गर्ने गरी जनपरिचालन गर्न सक्ने काङ्ग्रेसको शक्ति, सामर्थ्य, हैसियत छैन। त्यसो भएर हामी चाहिँ कोभिडका कारण जनपरिचालन गर्दैनौँ भनेर उसले बन्द सत्रमा कोठे महाधिवेशन गर्ने भयो नि त काङ्ग्रेसले। त्यसो भएर जस्तो गरे पनि यो पार्टीको महाधिवेशनले काङ्ग्रेसलाई थोरै एक चिम्टी बराबर पनि ऊर्जा थपोस् भन्ने शुभकामना छ। यो शुभकामना सँगसँगै त्यहाँ गतिरोध जसरी नेकपा एमाले पार्टी विभाजन हुनेसम्मको स्थिति बन्यो विगतको गतिरोधले, अहिले काङ्ग्रेसभित्र त्यस्तो देखिएको छ। कतै यो महाधिवेशन सकिँदा नसकिँदै रामचन्द्रजी अर्को बाटो लाग्नु हुने त होइन भन्ने खालको एउटा प्रश्न पनि खडा भएको छ। सभापति हुन नपाए म बोराटारमा आराम गर्छु भनेर त उहाँले भनिरहनु भएको छ। भन्नुभयो। अब सभापति हुने स्थिति त धेरै गाह्रो देखिन्छ। उहाँहरूको हानथाप व्यापक देखिन्छन्। शेरबहादुर देउबा आफ्नो टिम मिलाउन सकसमा परेको, रामचन्द्र पौडेल चाहिँ सभापतिको उम्मेदवार मिलाउन अप्ठ्यारोमा परेको स्थिति छ। विचार सिद्धान्त बेगरको सत्ता स्वार्थ केन्द्रित हानथाप गरेपछि त यो हुनु स्वाभाविक छ नि। काङ्ग्रेसको यो महाधिवेशन यो हानथापमै केन्द्रित छ। सभापति नै प्रधानमन्त्री भएको अवस्थामा अलिकति कस्तो होला? सभापति प्रधानमन्त्री त हुनुहुन्छ, कसरी हुनुभएको छ, कसको कृपाले हुनुभएको छ, कस्ता बैसकी छन्, जनताले पत्याएर होइन नि त। जनताले त 23 सिट पत्याएका हुन्। एमाले विभाजन गरेर परमादेशको आडमा संवैधानिक इजलासको कृपामा अब के अरे माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको चाहिँ काँधमा टेकेर उहाँ हुनुभएको छ। यो सरकार चाहिँ काङ्ग्रेसको पौरखको, काङ्ग्रेसको लोकप्रियताको, काङ्ग्रेसको इज्जतको, काङ्ग्रेसको प्रतिष्ठा र इतिहास थाम्ने यस्तो सरकार हो र? एक थान प्रधानमन्त्री अरूका लागि भइदिनु भएको छ शेरबहादुर देउबा। त्यसो भएर यो सरकारले काङ्ग्रेसको इज्जत थाम्या छ। त्यो बीपीको पार्टी, गणेशमानको पार्टी, सुवर्ण शमशेरको पार्टी, कृष्णप्रसाद गिरिजाप्रसादको पार्टी हो भन्ने त छैन नि त। काङ्ग्रेसको 1/3 स्वत्त पनि बाँकी छैन। त्यो चाहिँ सौदाबाजी गरिरहेछन् माधव नेपाल प्रचण्डले आफ्नो स्वार्थमा। त्यसो भएको हुनाले काङ्ग्रेस खोज्नुपर्ने हालतमा काङ्ग्रेसको महाधिवेशन भइरहेछ नि त। ठ्याक्कै तपाईँले यो प्रतिक्रिया दिँदै गर्दा उहाँले 28 गते संसदको बैठक बोलाउनु भएको छ। एमाले कसरी प्रस्तुत हुन्छ त्यो बैठकबारे एमालेको के हो धारणा? विगत अवरोध गर्दै आएको स्थिति छ। धेरै मान्छेलाई चासो छ कि 28 गते एमाले कसरी प्रस्तुत हुन्छ? एमाले आफ्नो पोजिसन स्पष्ट गर्दै आएको छ। उहाँहरू हिउँदे अधिवेशन, नियमित हिउँदे अधिवेशन बोलाएको भन्नुभएको छ। गैर सांसदहरूलाई राखेर संसद अधिवेशन चल्न एमाले दिन्न। एमालेको अवरोध जारी रहन्छ। यतिन्जेल सर्वोच्च न्यायालयमा विचाराधीन त्यो विषयको कुनै फैसला भएको पनि छैन। सभामुखले असंवैधानिक, गैर कानुनी र
पूर्वाग्रहवश गरेको निर्णय एमाले मानेको छैन, स्वीकारेको छैन। सभामुखलाई त्यो अधिकार छैन। उहाँ पुष्पकमल दाहालको आदेश तामेल गर्ने गुरिल्लाका रूपमा गरेको निर्णय सभामुखको निर्णय हुन सक्दैन। हामीले त्यो भन्दै आएका छौँ। नेकपा एमालेको पोजिसन त्यही हो र हिजो एमाले संसदमा जुन भूमिका निर्वाह गरेका थियो 28 गते पनि, त्यसपछिका 28 गते गरे पनि, 27 गते गरे पनि एमालेको पोजिसन त्यही हो। तपाईले यसो भन्दै गर्दा धेरै कुरा अहिले उठेको छ। एमसीसीको टेबल गर्ने कुरा हो त्यो 28 गतेको बैठक र यसका लागि यो एक्सरसाइज भइराखेको छ भन्ने खालको कुरा पनि उठेको छ भने अर्कातिर ज्यान जाला बरु एमसीसी टेबल हुँदैन भन्दै हुनुहुन्छ सभामुखजी। अब यो एमसीसीको विषय सभामुखको ज्यान र प्राणको बारेमा कुरा नगरौँ। पुष्पकमल दाहालको चाहिँ स्वार्थ मिल्यो भने उहाँको एक आदेश तामेल गर्ने लाठी थमाइदिए हलदार भइहाले जस्तो स्थिति हो उहाँको आफ्नो विवेकले केही काम गर्नुहुन्न। चाहिँ अग्निप्रसाद सापकोटाले आफ्नो ज्यान र प्राण भनेपछि सापकोटा के भन्दै हुनुहुन्छ त्यसको अर्थ छैन? केही अर्थ छैन। पुष्पकमल दाहालले के भनिरहेछन् भन्ने कुरा हेर्नुहोस् न। यो गिजोलेको, यो बिथोलेको, यो पारित हुन नदिएको, हिजो सम्झौता गरेको एमसीसीलाई यस रूपमा चाहिँ विद्रूप बनाएको त पुष्पकमल दाहालले हो। उनलाई यो देशको हितसँग, यसको पूर्वाधार विकाससँग, देशको विद्युत उत्पादनका निम्ति चाहिने अन्तर्राष्ट्रिय व्यापारका निम्ति, विद्युत व्यापारका निम्ति चाहिने अन्तर्देशीय प्रसारण लाइन निर्माणसँग केही मतलब छैन। पुष्पकमल दाहाल आफ्नो स्वार्थका निम्ति भारतमा बसेर नेपालमा आगो झोस्ने काम गरेरै आएका मान्छे हुन्। हिजो चाहिँ 17,000 को ज्यान लिँदा भारतमा बसेर नेपालमा सुरुङ युद्धका धाक गरेकै मान्छे हुन्। त्यसो भए हुनाले उनले तुच्छ आफ्ना निकृष्ट स्वार्थका निम्ति यस्ता महत्त्वपूर्ण विषयहरूलाई गिजोल्ने, विद्रूप पार्ने, अड्काउने काम गरेका छन्। यी अरू आदेश तामेल गरेर चाहिँ निर्वाह गरिरहेका व्यक्तिहरूका बारेमा टिप्पणी नगरौँ। तर अझ क्रान्तिकारी पार्टी बनाउँछु म, अब मैदानमा जान्छु भनेर दस्तावेज लेख्दैछन् भन्ने समाचार पनि आइराखेको छ। तपाईले यसो भन्दै हुनुहुन्छ प्रचण्ड दस्तावेज लेखुन् कि जे लेखुन्, पुष्पकमल दाहालको नेतृत्वमा क्रान्तिकारी पार्टी जनताले खुट्टी देखिसकेके। जुरेलीकी आमाले छोराको खुट्टा देखेर पत्याएन जस्तो भइसक्यो। छोराले भनेको थियो अरे, आमा बाँसको घनो चाहिँ मैले पुतुक्क नुहाएँ भन्दा छोरा ज्यानदेखि पत्याएँ भने जस्तो। पुष्पकमल दाहाल कुनै रहस्यका विषय छैनन्, खुट्टी देखिसके जनताले। उनको चाहिँ चिन्ता म कसरी पार्लियामेन्टमा एक सिटमा आफू जितेर आउँ भन्नेमा केन्द्रित छ। कसरी गठबन्धन टिकाइराखौँ पनि होला। अरूको कृपामा चाहिँ भोट पारौँ, जनताले त पत्याउनेवाला छैनन् भन्ने जुन समस्यामा छन् नि, त्यो तनावमा, समस्यामा रहेको मान्छेलाई चाहिँ अब पुष्पकमलले अब क्रान्तिकारी पार्टी बनाउने, नेपालमा क्रान्ति हुने, यो वाहियात कुरातिर हामी जानुहुन्न। अब नेकपा एमाले कस्तो खालको कार्यक्रम बनाएर अगाडि जान्छ? अहिले नयाँ निर्वाचित पदाधिकारीहरू कसरी अब काम गर्दैछन्? हामी चाहिँ केन्द्रीय कमिटीको दोस्रो बैठकको सम्मुखमा तपाईँसँग कुरा गरिरहेछौँ। यो बैठकले कार्यविभाजन गर्छ, नेताहरूको जिम्मेवारी तोक्छ, अभियानको खाका तय गर्छ र हामी स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनका निम्ति पार्टीलाई 10औं राष्ट्रिय महाधिवेशन, प्रथम विधान महाधिवेशनको म्यान्डेट अनुरूप तयार पारेर राष्ट्रव्यापी रूपमा हामी पार्टीलाई जबरजस्त ढङ्गले हस्तक्षेपकारी भूमिकाका साथ अगाडि बढाउँछौँ। अहिलेका यी सत्ताका तथाकथित आन्दोलनका यी चिजसँग हाम्रो सरोकार छैन। हामी चाहिँ अदालतको दुरुपयोग गरेर संविधान विपरीत जारी भएका अध्यादेश मार्फत हाम्रो पार्टीमाथि गरिएको हमला, विभाजन, परमादेश मार्फत हामीलाई सरकारबाट हटाइएको ती चिजको कुनै अराजनीतिक रिसराग होइन कि जनताको साथमा, जनताको समर्थनको बलमा हामी चाहिँ एक ढङ्गले भन्नुहुन्छ भने मूल्य चुकाउने, त्यसको हिसाब किताब गर्ने र पार्टीलाई चाहिँ पुनः त्यस रूपमा स्थापित गर्ने, सबै मिलेर आए पनि लड्ने, त्यस ढङ्गले पार्टीलाई तयार गरेर अगाडि बढ्दैछौँ। हामी 77 जिल्ला, 165वटै निर्वाचन क्षेत्र, 753वटै पालिकाहरू,
6000 भन्दा बढी जुन वडाहरू छन् ती सबैमा पार्टीलाई चुस्त दुरुस्त बनाएर अगाडि बढेका छौँ। अधिवेशनहरू सम्पन्न गरेका छौँ, लयमा फर्केका छौँ, तालमा सुरमा हामी चाहिँ एउटा नयाँ धुन सिर्जना गरेर अगाडि बढिरहेका छौँ। त्यसो भएर नेकपा एमालेले केन्द्रीय कमिटीको दोस्रो बैठक मार्फत पार्टीलाई चाहिँ त्यस ढङ्गले नै व्यवस्थित गरेर अघि बढ्छ। पार्टीका सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी चाहिँ निर्धारण गर्छ र मुख्यतः जनताको बीचमा पार्टीलाई व्यवस्थित, लोकप्रिय र सशक्त बनाउने काममा जुट्छ। हिजोदेखि निरन्तर पार्टी अध्यक्ष केपी शर्मा ओली अस्वस्थ हुनुभयो भन्ने समाचार सार्वजनिक भइरहेका छन्। सामान्य हो, उहाँलाई के छ अवस्था खोकी लागेको हुनाले उहाँ सार्वजनिक कार्यक्रममा जान नसक्नु भएको। उहाँ सार्वजनिक कार्यक्रमहरूमा जानुहुन्छ। उहाँ चाहिँ अब बैठकको तयारीमा पनि हुनुहुन्छ। यो चाहिँ कुनै ठुलो स्वास्थ्य समस्या होइन, सामान्य रुगाखोकीको समस्या हो। त्यो भनेको एक दिन बढी हुने अर्को दिन सन्चो हुने खालको स्थिति नै हो। बारका प्रतिनिधिहरू अध्यक्ष कमरेड ओलीलाई भेट्न पुग्नु भएको थियो। उहाँहरूको आशय के हो, नेकपा एमालेको धारणा के हो बताइदिनु। बारका साथीहरू चाहिँ आन्दोलन भन्नुहुन्छ। बारका सबै होइन, केही पदाधिकारीहरू र केही पूर्व पदाधिकारीहरू प्रधान न्यायाधीशलाई हटाउनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यो 20% मात्रै माग हो। अब बाँकी 80% पनि थपेर त्यसलाई 100% पूर्ण बनाऊ भन्ने अध्यक्ष कमरेडले उहाँहरूलाई सिधासिधी बुझ्ने गरी भन्नुभएको छ। भनेको के हो भने संवैधानिक इजलासमा बसेर परमादेश जारी गर्ने, संविधान विपरीत फैसला गर्ने, मिसयुज हुने उहाँहरू सबैलाई महाभियोग लगाउने भने ठिक छ। एउटा व्यक्तिको फेरबदलीले मात्रै, एउटा व्यक्तिलाई हटाएर मात्रै समस्या समाधान हुने होइन भन्ने हो। तैपनि त गतिरोध अदालतको त छँदैछ। अपेक्षा राखेर उनीहरू त्यहाँ पुगेका छन्। एमालेको भूमिका खोजिराखेको स्थिति छ। कसरी गर्छ त एमालेले? उहाँहरू हिजो चाहिँ कोसँग मिलेर सरकारबाट हटाउनु भयो। परमादेश जारी गराउन उहाँहरू नै सक्रिय हुनुभएको हो। अहिले फेरि अब प्रधान न्यायाधीश हटाउने भन्दै हुनुहुन्छ। उहाँहरूको बारका साथीहरूको काम यो चाहिँ संविधान कानुन सम्मत, सर्वोच्च न्यायालयको स्वतन्त्र हैसियत अनुरूप, त्यसको मर्यादा र गरिमा अनुरूप भएन। त्यो हाम्रो अध्यक्ष कमरेडले उहाँहरूलाई आम्ने सामने राखेर सिधा पनि भन्नुभएको छ। आम रूपमा चाहिँ त्यसप्रतिको पर्सेप्सन पनि सबैलाई यही छ। अब बारका मित्रहरू चाहिँ आफ्नो मर्यादामा बस्नुपर्छ। उहाँहरू संविधान कानुनको पालना र त्यसको चाहिँ स्वतन्त्र न्यायालयको गरिमा बढाउन नै केन्द्रित हुनुपर्छ। अहिले त्यस अनुरूपको काम गरिरहनु भएको छैन। उहाँहरूको अपेक्षा एमाले पुरा गरिदिन सक्दैन। त्यसो भए उहाँहरू त्यो अपेक्षा पुरा गर्ने बाटोमा हुनुहुन्न। 20% मात्रै खुद्रा माग लिएर हिँड्नु भएको छ। त्यसलाई 100% पुरा गर्ने खालको बनाउनु पर्यो। र ठिक छ नि त, न्यायालय सुधारका निम्ति गठन भएको कार्यदलले, समितिले, उच्च स्तरीय समितिले दिएको प्रतिवेदन अनुसार सुधार गर्ने हो भने त्यस ढङ्गले जाउँ न भन्ने सुझाव हो। यो व्यक्तिप्रतिको आग्रह, पूर्वाग्रह, रिस राग द्वेषका आधारमा चलेर त भएन। उहाँहरूलाई धन्यवाद यस्तो छ कि हिजो केपी ओली नै सबै समस्याको बाधक हो भन्नुहुन्थ्यो। अनि उहाँको निवासमै पुगेर उहाँहरूले ज्ञापन पत्र दिनुभएको छ, आग्रह गर्नुभएको छ। केपी शर्मा ओलीबाट न्याय पाएनौँ भने हामीले कहाँबाट पाउँला भन्नुभएको छ। कतिपय कुरामा उहाँहरू चाहिँ सच्चाइमा आफ्ना गल्तीप्रति एक खालको पश्चातापबोधमा उहाँहरू हुनुहुन्छ। त्यसका निम्ति धन्यवाद छ। यो एउटा पाटो भयो। अर्को पाटो एमालेले जसरी महाधिवेशन सम्पन्न गरेर अहिले एउटा पुनर्ताजगी ढङ्गले एमालेलाई हाँकिराखेको स्थिति छ। यो नेतृत्वले, तपाईँ पनि निर्वाचित हुनुभएको छ। अहिले एमाले भित्रको गतिरोध अब साम्य भयो, मिल्यो एमाले? हाम्रो त गतिरोध थिएन। हाम्रा कतिपय समस्याहरू प्रकट भएका थिए। माधव नेपालको नेतृत्वमा एउटा हिस्सा बाहिरिएर एउटा छुट्टै गुट बनाएको छ। एउटा हिस्सा चाहिँ 10 बुँदे सहमति मार्फत पार्टी नेतृत्वमा फर्किनु भएको छ। महाधिवेशनबाट आम रूपमा उहाँहरू नेतृत्वमै आउनु भएको छ।
अब एमाले चाहिँ महाधिवेशन अघिको कुन कहाँबाट आएको, कुन विरासत, कुन लिगेसीबाट आएको भन्ने स्थिति छैन। अब सिङ्गो नेकपा एमाले नयाँ ढङ्गले जुर्मुराएको छ, नयाँ ढङ्गले एकताबद्ध भएको छ, समस्याहरू समाधान गरेको छ। विधिले समाधान गर्नुपर्ने विधिले, सहमतिले समाधान गर्नुपर्ने सहमतिले, विचारले समाधान गर्नुपर्ने विचारले, सङ्गठनात्मक व्यवस्थापनले समाधान गर्नुपर्ने सङ्गठनात्मक व्यवस्थापनले, यी सबै कामहरू एमालेले 10औं राष्ट्रिय महाधिवेशन मार्फत सम्पन्न गरेको छ। हामीले ऐतिहासिक रूपमा सफलताका साथ यो महाधिवेशन सम्पन्न गरेका छौँ। होइन, महाधिवेशन सम्पन्न भयो, त्यसमा दुई मात्र होइन। तर रावलजीहरूको व्यवस्थापन गर्ने कुरामा रावलजीको जुन उडान छ, यो उडानलाई अवतरण गर्ने कुरामा एमाले फेरि चुक्दै छ। अवतरण सौरामा भइसक्यो। उहाँ उठ्नका लागि, रहर पुर्याउनका लागि चुनाव लड्नु भएको थियो। 223 मत ल्याउनु हो। त्यो परिणामले नै व्यवस्थापन गर्यो। परिणामले नै व्यवस्थापन गर्यो र मान्छे निर्वाचन लड्ने, सहमतिमा उपाध्यक्ष हुनु सन्धा नमान्ने, अनि निर्वाचनको रहर पुर्याउने, अनि हारिसकेपछि फेरि व्यवस्थापन के को व्यवस्थापन हो? अब पार्टीमा चाहिँ पर्खिने हो। अब 5 वर्षपछि चुनाव लड्ने, उहाँलाई त उपाध्यक्ष प्रस्ताव गर्नुभयो नि त अध्यक्षले। त्यसो भएर उहाँ म एक्लै अतिरिक्त व्यवस्थापनको कुरा पार्टीले सोच्दैन। अब रावलजीको आवश्यकताका हिसाबले जरुरी पर्दा पार्टीले सोच्ने भनेको त्यो बाध्यात्मक व्यवस्थापन होइन के त्यो। रावलजीलाई पार्टीबाट बाहिर जानुहोस् भन्ने हाम्रो कुरा होइन। उहाँ नेतृत्वमै रहनुहोस्, उपाध्यक्ष नै रहनुहोस् भनेर अध्यक्ष कमरेडले प्रस्ताव गर्नुभयो। मञ्चमा चाहिँ अन्तिम घडीमा नाम पढ्नु, पदाधिकारीहरूको नाम पढ्नु अघि पनि भन्नुभयो। अब उहाँलाई अब उहाँ केन्द्रीय सदस्य पनि हार्नुभयो एकमतले, अनि पदाधिकारी पनि हार्नुभयो, अध्यक्ष पनि हार्नुभयो। उपाध्यक्ष उहाँलाई हुनुहोस् भन्दा मान्नु भएन। मैले त्यही भएर सार्वजनिक रूपमै भने हो, अछाम साँफे बगरको कालाहाम उहाँको जन्मथलो भएको ओडा कमिटीमा गएर बस्ने हो त रावलजी। तपाईँ चाहिँ अब अध्यक्ष हार्नुभयो, केन्द्रीय सदस्यको शपथ गरेर नलिई उभिनुभयो। त्यतिखेर फाइनल चाहिँ हेर्दाखेरि, रिजल्ट हेर्दाखेरि उहाँले हार्नु भएको रहेछ। अब त्यतिखेर शपथ लिनु भएन उहाँले, अध्यक्षमा हार्नुभयो, उपाध्यक्ष अस्वीकार गर्नुभयो भनेपछि के हो त व्यवस्थापन भने? उहाँको मनमा के छ त्यो मनको कुरो त मान्छेलाई थाहा हुन्न नि त। ठ्याक्कै यो एउटा सन्दर्भमा यो एउटा उहाँको व्यवस्थापनका कुरा पनि अहिले उठिराखेका छन्। रावलजी अब फेरि अर्को ढङ्गले लाग्नु होला, एमालेको गतिरोध अझै रहला, सर्वसम्मत गर्ने कुरालाई चुनौती दिनुभयो, यस्ता कुराहरू बजारु कुराहरू भइराखेकै छन्। त्यही भएर मैले तपाईँलाई यो जिज्ञासा राखेको थिएँ। पछिल्लो समय नेपाली काङ्ग्रेस पनि महाधिवेशन गर्दैछ। अब गगनजीसँग तपाईँ साह्रै जाइ लाग्नुहुन्छ किन? छैन, गगनजीसँग केही जाइ लाग्यो होइन। चित्त नबुझेको तथ्यहीन कुरा गर्दाखेरि यो व्यक्तिगत रूपमा जाइ लाग्यो होइन। गगनजीसँग मेरो मित्रता पनि त्यत्तिकै छ। उहाँले चाहिँ हाम्रो 9औं महाधिवेशनभन्दा अगाडिदेखिको नारा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा सङ्कल्प नारा हाम्रो पार्टीले तय गरेका थियो, त्यसलाई कपी पेस्ट गरेर हुबहु पत्रकारिताको भाषामा हुबहु प्रेस काउन्सिलले त्यो हुबहु भएको हेर्छ, राजनीतिक भाषामा त्यो नक्कल हो, ठाडो नक्कल। हामी सञ्चार क्षेत्रमा चाहिँ कम्प्युटर डेस्कटपमा चाहिँ के हेरिन्छ भने त्यो कपी पेस्ट हो कि, कुनै मेहनत नगरिकन अरूले तयार गरेको चिज चाहिँ कपी गरेर पेस्ट गर्ने, प्रयोग गर्ने खालको जुन रवैया अपनाउनु भयो र यो मेरो हो जस्तो गर्नुभयो नि। यो एम्प्टी भेसल साउन्ड मच भन्ने अङ्ग्रेजीमा एउटा भनाइ छ। रित्तो भाँडो धेरै बच्छ जस्तो गर्नुहुन्न। मेहनत गर्नुहोस् न, मेहनत गरेर देशलाई नयाँ ढङ्गले ड्राइभ गर्ने गरी विचार नीति पोलिटिक्स दिएर अगाडि बढ्दा मेरो शुभकामना छ। केपी शर्मा ओलीले चाहिँ पेटेन्ट राइट कायम गरेको नेकपा एमालेको नारालाई डेन्टिङ पेन्टिङ गरेर समृद्ध नेपाल सुखी नेपालीलाई समुन्नत नेपाल सम्मानित नेपाली भनेर, यो त लाटालाई पनि थाहा हुन्छ त ठाडो चोरी हो त। यो नगर्नुहोस् न भनेको हो के, यो खुला सुझाव हो। त्यसमा उहाँलाई
व्यक्तिगत रूपमा किन जाइ लाग्नु पर्यो र? यो काङ्ग्रेस जसरी अधिवेशन गर्दैछ नि यसको विचारधारात्मक पक्ष या काङ्ग्रेसको राजनीतिक भूमिका अहिलेको ज्वलन्त राजनीतिक भूमिकालाई यो अधिवेशनले कतिको उजागर गरेको देख्नुहुन्छ र कसरी काङ्ग्रेस अगाडि बढ्दैछ तपाईँको के प्रतिक्रिया छ? काङ्ग्रेसको एउटा नियमित अधिवेशन हो। काङ्ग्रेसमा एउटा महाधिवेशन 14औं महाधिवेशन गर्दै हुनुहुन्छ, नियमित काम हो क्या यो पार्टीको। संवैधानिक बाध्यता अन्तर्गत उहाँहरू यो गर्दै हुनुहुन्छ। भदौतिरबाट सुरु गरेर अब मङ्सिरको अन्तिमसम्ममा उहाँहरू निरन्तर यो प्रक्रियामा हुनुहुन्छ। शुभकामना छ। देशको एउटा पुरानो प्रमुख एउटा पार्टीको महाधिवेशन हुनु, पार्टी नेतृत्व विचार अपडेट हुनु नराम्रो होइन। तर काङ्ग्रेसमा के विधि थिति छ र? काङ्ग्रेसमा कुनै विधि थिति छैन नि त। शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउबा पञ्चायतको अन्तिमतिर बेलातिर बरालिँदा पनि यहीँ बसेर आन्दोलनको नेतृत्व गरे रामचन्द्र पौडेल चाहिँ त्यसका निम्ति कहिले पनि योग्य ठानिने स्थिति रहेन। सभापतिमा पनि स्थिति त्यही हो। अब मलाई अन्तिम पटक भन्दै शेरबहादुर तयार भइरहनु भएको छ। म गणेश मानजीको कान्छो छोरा हुँ भन्दै प्रकाश मानजी तयार हुनुभएको छ। यस पटक नै हो म भन्दै शेखर तयार हुनुभएको छ। रामचन्द्र चाहिँ अब पार्टीका बैठकहरूमा पनि नगइकन घुर्की लाउँदै म आउनु पर्यो भन्दै हुनुहुन्छ। शेरबहादुर चाहिँ मलाई अन्तिम पटक भन्दै हुनुहुन्छ। यी चिजहरू काङ्ग्रेसभित्र नेतृत्वको हानथाप देखिन्छ। त्यहाँ विचार, सिद्धान्त, नीति, सङ्गठन, हामीले विधान महाधिवेशनमा गरेका कामहरूको पाटोमा काङ्ग्रेस चाहिँ एकदमै अल्पत्र जस्तो अवस्थामा छ। नेतृत्वका निम्ति को सभापति, को केन्द्रीय कमिटीमा भन्ने चाहिँ हानथापमा देखिन्छ। हामीले चितवनमा जनपरिचालन गऱ्यौँ, काङ्ग्रेसले हात उठाइहाल्यो। अब एमालेलाई माफ गर्ने गरी जनपरिचालन गर्न सक्ने काङ्ग्रेसको शक्ति, सामर्थ्य, हैसियत छैन। त्यसो भएर हामी चाहिँ कोभिडका कारण जनपरिचालन गर्दैनौँ भनेर उसले बन्द सत्रमा कोठे महाधिवेशन गर्ने भयो नि त काङ्ग्रेसले। त्यसो भएर जस्तो गरे पनि यो पार्टीको महाधिवेशनले काङ्ग्रेसलाई थोरै एक चिम्टी बराबर पनि ऊर्जा थपोस् भन्ने शुभकामना छ। यो शुभकामना सँगसँगै त्यहाँ गतिरोध जसरी नेकपा एमाले पार्टी विभाजन हुनेसम्मको स्थिति बन्यो विगतको गतिरोधले, अहिले काङ्ग्रेसभित्र त्यस्तो देखिएको छ। कतै यो महाधिवेशन सकिँदा नसकिँदै रामचन्द्रजी अर्को बाटो लाग्नु हुने त होइन भन्ने खालको एउटा प्रश्न पनि खडा भएको छ। सभापति हुन नपाए म बोराटारमा आराम गर्छु भनेर त उहाँले भनिरहनु भएको छ। भन्नुभयो। अब सभापति हुने स्थिति त धेरै गाह्रो देखिन्छ। उहाँहरूको हानथाप व्यापक देखिन्छन्। शेरबहादुर देउबा आफ्नो टिम मिलाउन सकसमा परेको, रामचन्द्र पौडेल चाहिँ सभापतिको उम्मेदवार मिलाउन अप्ठ्यारोमा परेको स्थिति छ। विचार सिद्धान्त बेगरको सत्ता स्वार्थ केन्द्रित हानथाप गरेपछि त यो हुनु स्वाभाविक छ नि। काङ्ग्रेसको यो महाधिवेशन यो हानथापमै केन्द्रित छ। सभापति नै प्रधानमन्त्री भएको अवस्थामा अलिकति कस्तो होला? सभापति प्रधानमन्त्री त हुनुहुन्छ, कसरी हुनुभएको छ, कसको कृपाले हुनुभएको छ, कस्ता वैशाखी छन्, जनताले पत्याएर होइन नि त। जनताले त 23 सिट पत्याएका हुन्। एमाले विभाजन गरेर परमादेशको आडमा संवैधानिक इजलासको कृपामा अब के अरे माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको चाहिँ काँधमा टेकेर उहाँ हुनुभएको छ। यो सरकार चाहिँ काङ्ग्रेसको पौरखको, काङ्ग्रेसको लोकप्रियताको, काङ्ग्रेसको इज्जतको, काङ्ग्रेसको प्रतिष्ठा र इतिहास थाम्ने यस्तो सरकार हो र? एक थान प्रधानमन्त्री अरूका लागि भइदिनु भएको छ शेरबहादुर देउबा। त्यसो भएर यो सरकारले काङ्ग्रेसको इज्जत थाम्या छ। त्यो बिपीको पार्टी, गणेशमानको पार्टी, सुवर्ण शमशेरको पार्टी, कृष्णप्रसाद गिरिजाप्रसादको पार्टी हो भन्ने त छैन नि त। काङ्ग्रेसको 1/3 स्वत पनि बाँकी छैन। त्यो चाहिँ सौदाबाजी गरिरहेछन् माधव नेपाल प्रचण्डले आफ्नो स्वार्थमा। त्यसो भएको हुनाले काङ्ग्रेस खोज्नुपर्ने हालतमा काङ्ग्रेसको महाधिवेशन भइरहेछ नि त। ठ्याक्कै तपाईँले यो प्रतिक्रिया दिँदै गर्दा उहाँले 28 गते संसदको बैठक बोलाउनु भएको छ। एमाले कसरी प्रस्तुत हुन्छ त्यो बैठकबारे एमालेको के हो धारणा? विगत अवरोध गर्दै आएको स्थिति छ। धेरै मान्छेलाई चासो छ कि 28 गते एमाले कसरी प्रस्तुत हुन्छ? एमाले आफ्नो पोजिसन स्पष्ट गर्दै आएको छ। उहाँहरू हिउँदे अधिवेशन, नियमित हिउँदे अधिवेशन बोलाएको भन्नुभएको छ।
गैर सांसदहरूलाई राखेर संसद अधिवेशन चल्न एमाले दिन्न। एमालेको अवरोध जारी रहन्छ। यतिन्जेल सर्वोच्च न्यायालयमा विचाराधीन त्यो विषयको कुनै फैसला भएको पनि छैन। सभामुखले असंवैधानिक गैरकानुनी र पूर्वाग्रहवश गरेको निर्णय एमाले मानेको छैन, स्वीकारेको छैन। सभामुखलाई त्यो अधिकार छैन। उहाँ पुष्पकमल दाहालको आदेश तामेल गर्ने गुरिल्लाका रूपमा गरेको निर्णय सभामुखको निर्णय हुन सक्दैन। हामीले त्यो भन्दै आएका छौँ। नेकपा एमालेको पोजिसन त्यही हो र हिजो एमाले संसदमा जुन भूमिका निर्वाह गरेका थियो 28 गते पनि, त्यसपछिका 28 गते गरे पनि, 27 गते गरे पनि एमालेको पोजिसन त्यही हो। तपाईले यसो भन्दै गर्दा धेरै कुरा अहिले उठेको छ। एमसीसीको टेबल गर्ने कुरा हो त्यो 28 गतेको बैठक र यसका लागि यो एक्सरसाइज भइराखेको छ भन्ने खालको कुरा पनि उठेको छ भने अर्कातिर ज्यान जाला बरु एमसीसी टेबल हुँदैन भन्दै हुनुहुन्छ सभामुखजी। अब यो एमसीसीको विषय सभामुखको ज्यान र प्राणको बारेमा कुरा नगरौँ। पुष्पकमल दाहालको चाहिँ स्वार्थ मिल्यो भने उहाँको एक आदेश तामेल गर्ने लाठी थमाइदिए हलदार भइहाले जस्तो स्थिति हो उहाँको आफ्नो विवेकले केही काम गर्नुहुन्न। चाहिँ अग्निप्रसाद सापकोटाले आफ्नो ज्यान र प्राण भनेपछि सापकोटा के भन्दै हुनुहुन्छ त्यसको अर्थ छैन? केही अर्थ छैन। पुष्पकमल दाहालले के भनिरहेछन् भन्ने कुरा हेर्नुहोस् न। यो गिजोलेको, यो बिथोलेको, यो पारित हुन नदिएको, हिजो सम्झौता गरेको एमसीसीलाई यस रूपमा चाहिँ विद्रूप बनाएको त पुष्पकमल दाहालले हो। उनलाई यो देशको हितसँग, यसको पूर्वाधार विकाससँग, देशको विद्युत उत्पादनका निम्ति चाहिने अन्तर्राष्ट्रिय व्यापारका निम्ति, विद्युत व्यापारका निम्ति चाहिने अन्तर्देशीय प्रसारण लाइन निर्माणसँग केही मतलब छैन। पुष्पकमल दाहाल आफ्नो स्वार्थका निम्ति भारतमा बसेर नेपालमा आगो झोस्ने काम गरेरै आएका मान्छे हुन्। हिजो चाहिँ 17,000 को ज्यान लिँदा भारतमा बसेर नेपालमा सुरुङ युद्धका धाक गरेकै मान्छे हुन्। त्यसो भए हुनाले उनले तुच्छ आफ्ना निकृष्ट स्वार्थका निम्ति यस्ता महत्त्वपूर्ण विषयहरूलाई गिजोल्ने, विद्रूप पार्ने, अड्काउने काम गरेका छन्। यी अरू आदेश तामेल गरेर चाहिँ निर्वाह गरिरहेका व्यक्तिहरूका बारेमा टिप्पणी नगरौँ। तर अझ क्रान्तिकारी पार्टी बनाउँछु म, अब मैदानमा जान्छु भनेर दस्तावेज लेख्दैछन् भन्ने समाचार पनि आइराखेको छ। तपाईले यसो भन्दै हुनुहुन्छ प्रचण्ड दस्तावेज लेखुन् कि जे लेखुन्, पुष्पकमल दाहालको नेतृत्वमा क्रान्तिकारी पार्टी जनताले खुट्टी देखिसकेके। जुरेलीका आमाले छोराको खुट्टा देखेर पत्याए भने जस्तो भइसक्यो। छोराले भनेको थियो अरे, आमा बाँसको घनो चाहिँ मैले पुतुक्क नुहाएँ भन्दा छोरा ज्यानदेखि पत्याएँ भने जस्तो। पुष्पकमल दाहाल कुनै रहस्यका विषय छैनन्। खुट्टी देखिसके जनताले। उनको चाहिँ चिन्ता म कसरी पार्लियामेन्टमा एक सिटमा आफू जितेर आउँ भन्नेमा केन्द्रित छ। कसरी गठबन्धन टिकाइराखौँ पनि होला। अरूको कृपामा चाहिँ भोट पारौँ, जनताले त पत्याउनेवाला छैनन् भन्ने जुन समस्यामा छन् नि, त्यो तनावमा, समस्यामा रहेको मान्छेलाई चाहिँ अब पुष्पकमलले अब क्रान्तिकारी पार्टी बनाउने, नेपालमा क्रान्ति हुने, यो वाहियात कुरातिर हामी जान हुन्न। अब नेकपा एमाले कस्तो खालको कार्यक्रम बनाएर अगाडि जान्छ? अहिले नयाँ निर्वाचित पदाधिकारीहरू कसरी अब काम गर्दैछन्? हामी चाहिँ केन्द्रीय कमिटीको दोस्रो बैठकको सम्मुखमा तपाईँसँग कुरा गरिरहेछौँ। यो बैठकले कार्यविभाजन गर्छ, नेताहरूको जिम्मेवारी तोक्छ, अभियानको खाका तय गर्छ र हामी स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनका निम्ति पार्टीलाई 10औं राष्ट्रिय महाधिवेशन, प्रथम विधान महाधिवेशनको म्यान्डेट अनुरूप तयार पारेर राष्ट्रव्यापी रूपमा हामी पार्टीलाई जबरजस्त ढङ्गले हस्तक्षेपकारी भूमिकाका साथ अगाडि बढाउँछौँ। अहिलेका यी सत्ताका तथाकथित आन्दोलनका यी चिजसँग हाम्रो सरोकार छैन। हामी चाहिँ अदालतको दुरुपयोग गरेर संविधान विपरीत जारी भएका अध्यादेश मार्फत हाम्रो पार्टीमाथि गरिएको हमला, विभाजन, परमादेश मार्फत हामीलाई सरकारबाट हटाइएको ती चिजको कुनै अराजनीतिक रिसराग होइन कि जनताको साथमा, जनताको समर्थनको बलमा हामी चाहिँ एक ढङ्गले भन्नुहुन्छ भने मूल्य चुकाउने, त्यसको हिसाब किताब गर्ने र पार्टीलाई चाहिँ
पुनः त्यस रूपमा स्थापित गर्ने, सबै मिलेर आए पनि लड्ने, त्यस ढङ्गले पार्टीलाई तयार गरेर अगाडि बढ्दैछौँ। हामी 77 जिल्ला 165वटै निर्वाचन क्षेत्र 753वटै पालिकाहरू 6000 भन्दा बढी जुन वडाहरू छन् ती सबैमा पार्टीलाई चुस्त दुरुस्त बनाएर अगाडि बढेका छौँ। अधिवेशनहरू सम्पन्न गरेका छौँ, लयमा फर्केका छौँ, तालमा सुरमा हामी चाहिँ एउटा नयाँ धुन सिर्जना गरेर अगाडि बढिरहेका छौँ। त्यसो भएर नेकपा एमाले केन्द्रीय कमिटीको दोस्रो बैठक मार्फत पार्टीलाई चाहिँ त्यस ढङ्गले नै व्यवस्थित गरेर अघि बढ्छ। पार्टीका सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी चाहिँ निर्धारण गर्छ र मुख्यतः जनताको बीचमा पार्टीलाई व्यवस्थित, लोकप्रिय र सशक्त बनाउने काममा जुट्छ। हिजोदेखि निरन्तर पार्टी अध्यक्ष केपी शर्मा ओली अस्वस्थ हुनुभयो भन्ने समाचार सार्वजनिक भइरहेका छन्। सामान्य हो, उहाँलाई के छ अवस्था? खोकी लागेको हुनाले उहाँ सार्वजनिक कार्यक्रममा जान नसक्नु भएको। उहाँ सार्वजनिक कार्यक्रमहरूमा जानुहुन्छ। उहाँ चाहिँ अब बैठकको तयारीमा पनि हुनुहुन्छ। यो चाहिँ कुनै ठुलो स्वास्थ्य समस्या होइन, सामान्य रुगाखोकीको समस्या हो। त्यो भनेको एक दिन बढी हुने, अर्को दिन सन्चो हुने खालको स्थिति नै हो। हस् सूर्यजी, स्वास्थ्य अवस्थासहित विविध सन्दर्भमाथि कुराकानी गर्ने हामीलाई समय दिनुभयो, विभिन्न विषयहरूमा आफ्ना धारणाहरू राखिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँहरूले मसँग कुरा गरिरहनु भएकै छ, निरन्तर हामी संवादमै छौँ। यो कुराकानीका लागि धन्यवाद भन्न चाहन्छु।